Namaste everyone, welcome back to my channel. After a long period of time, it's me Tanisa Gurung. So आजको दिन छ नेपालीको सबैभन्दा ठुलो फेस्टिभल दशैं. So let me wish you a happy दशैं everyone. दुर्गा माताले सबैलाई रक्षा गरून्. So आजको बिहानको सुरुवात भएको छ हाम्रो आमाको सेलरोटीबाट. हेलो आमा, ह्यापी दशैं. ह्यापी दशैं सानो. ल आमा चाहिँ सेलरोटी बनाउँदै हुनुहुन्छ है साथीहरु. ल दशैंको खाजा अब कति दिनसम्मको खाजा हो सेलरोटी. नेपालीको चाडपर्वको खाजा सेलरोटी. ल आमाले सेलरोटी बनाउँदै हुनुहुन्छ. साथीहरु हाम्रो खाजा चाहिँ पाक्दैछ. यता हाम्रो प्राउनहरु छ भने यता हेर्न सक्नुहुन्छ चटनीहरु, सेलरोटी. हजुर हेलो गाइस, ह्यापी दशैं. हाम्रो टिका लगाउने टाइम भइसक्यो. यता सल्ला लाउँदै छ. कस्तो छ हाम्रो त स्पाइडरम्यान आउनु भयो. हर्षका दिन लैलै ओए फर्स्ट टाइम है मामाले चाहिँ माइजूलाई टिका लगाउन त सधैँ जुठो पर्ने के हुने हुन्थ्यो. ल नि मामाको आशीर्वाद हाम्रो माइजूलाई छोरा पाउने रे. ल मामाको कुराले भान्सेको कपाल गोस् हाम्रो बाबा मामा माइजू. सुबियालाई लौ यो त डबल बारी हो मेरो थ्याङ्कु बाबा. ल तल पनि लौ सबियालाई नि सनी डाला. धन्यवाद. टिका लाउन जाने माथि सानो. बुनुको कमी भयो. ज्यू गर दिदीलाई. नमस्ते गर. ज्यू गर. जान्नु बाबा है मेरो बाबु. ले ताउ सानो. माइजूले पिरो लाउनु न अनि हामी 4 जनाको फोटो खिच्छ. म 2 दिनको पाउन हो भन्न. तेलो माइ त 500 दियो नि. ह्यापी दशैं. ल हाम्रो खाजा चाहिँ रेडी भयो. ल साथीहरु हाम्रो चाहिँ टिका लाएर भ्याइयो. ह्यापी दशैं. गाइस मामा छुट्नु भयो. आमा यतै 1 2 3 गो. ह्यापी दशैं. अब चाहिँ म चाहिँ मेरो दाइको घर जान लागेको छिटो गर्छ. अब बाइ बाइ. A few moments later. पहिल्यै खाएको घरमा बाबा मम्मी लाउने नि त. हामी त त्यतिकै उस गर्नु मात्रै लाग्यो कि खास चाहिँ. बाबा त्यो आमाको त्यो भाइको बानी हो.
लाइन पनि कस्तो भर्खरै गएछ है त चला जा जानीहरूलाई टिका लाउनु अब है तपाईहरु त मम्मीहरू जान्छु भने तिनजना ओके जानु फोटो नि खिच्छ है मेजुलाई त्यसको डेली टिका लगाइदिनु हुन्छ है आन्टीले त हामी खाजा खान लागेको त्यसले भात खान्छ के हजुर भात खाने के आउँथ्यो दसैँ आउन तपाईले नि यस्तो मजा भाथेन कहिले नि Many unbearable hours later. हामी चाहिँ अब टिका लगाउँदै सबै घरमा चाल्दै कसैले बोक्दै अहिले चाहिँ हामी जानु खोले आन्टीकोमा लगायो अनि अन्त राता लगाइदिए होइन दुर्गा भगवान्ले रक्षा गरून् मनले आँटेको कुरा पुरा भयो धेरै पढे अब बाहिर जाने हो लेखेर अनि हामीलाई नबिर्से है खुट्टा निलायो राम्रो गरे राम्रो भए र हामी चाहिँ छिमेकी घरमा टिका लगाउँदै फर्स्टमा चाहिँ आन्टीको घर आयौँ हामी झन् आन्टीकोमा यहाँ आयौँ अब उता जान्छौँ हेलो सुरिया ह्याप्पी दसैँ ह्याप्पी दसैँ आन्टी हाम्रो सेतो टिका त हरायो रातो टिका यता लाउरी अङ्कलले हामीलाई टिका लगाइदिनुहुन्छ ज्ञानी हुनु रिदिसा यता त सल्लाहरू हेलो भन् सल्ला हेलो सुपिया हेलो ह्याप्पी दसैँ मान्छे डाक्टर बन्ने मम्मी आज टाइम पुगोस् यस्तै सधैँ मानेर मान्नुपर्छ है यस्तै इज्जत दिनुपर्छ एउटा सिद्धावाला हिजो जतिसा जस्तो आँटेको त्यस्तै रिचाले टिका लाउँदैछ अहिले चाहिँ हुनुपर्छ रोगी हुनु मनोकांक्षा पुरा So guys, अहिले चाहिँ हामी लाउरिने आन्टीको घरमा पनि टिका लाग्यौँ स्याउ दक्षिणा पायौँ ल के गर्ने ह्याप्पी दसैँ आन्टी ल ह्याप्पी दसैँ अङ्कल मलाई आन्टीले धेरै माया गर्नुहुन्छ म सधैँ फादर्स डे मदर्स डे बर्थडे सबैमा आउँछु मेरो बेड छोरी सबैभन्दा प्यारी छोरी यता हाम्रो आन्टीको बहिनी छोरी छोरी ए ल मेरो दिदी ल ह्याप्पी दसैँ उहाँ कताबाट चितवनबाट आउनुभएको होइन बुटोलबाट बुटोल हाम्रै घरतिरबाट आउनुभएको रहेछ उता बनकट्टी सुन्नुभएको छ ल गाइस नयाँ दिदीसँग भेट भयो आन्टीको छोरीले छोरी के आन्टीको ह्याप्पी दसैँ अब यता गए बाबा हामी रूपा आन्टीको घर जान्छौँ फेरि उता पनि भिडियो बनाउँछौँ बाई बाई अब ऋतिकाको घर आउने बित्तिकै चाहिँ मलाई यो वाला चिज चाहिँ मनपर्छ है मेरो सेल्फी अब हामी ऋतिकाको घर जाँदैछौँ बाई बाई यताबाट सलिना सुबिया अनि समीक्षा आउँदैछ हेलो भन् अहिले चाहिँ हामी नेमार्नी आन्टीको घरमा बिजी हुन्छ है फोनमा ऋतिकाको घर है ऋतिकाको घर यो लाइन आहा भोलि नजर लमर जान जमारा ठुल्ठुलो हुन्छ क्या मसिन भन्छ उता अङ्कलहरु पनि भएन भनेर उस गर्यो सल्लान जात साइडमा गएर बसेको अहिले चाहिँ सलिनाको ताली ल यता हेर त दक्षिणाको माया समीक्षाले त आज
सरी हजुर ह्यापी दसैँ ह्यापी होली त भन्दैन हुन्छ है हामी चाहिँ पनि निस्किन् ल निस्कियो गाइस लाग्छ कि हेलो गाइस अब हामी चाहिँ फेरि हाम्रो घर जान लागेको रिक्सा रीतिज्ञा लिएर अनि यो चाहिँ हाम्रो दक्षिणा कोसेली स्याउहरू बोक्दै हेलो गाइस अहिले चाहिँ हामीले सबै घरमा टिका लाएर भ्यायौँ अनि हामी चाहिँ बुनुको वेटिङमा छ बुनु सधैँ ढिलो गर्छ पोहोर पनि दसैँको ब्लग हेर्नुभएको छ भने बुनु ढिलो आएको थियो योपालि पनि ढिलो आउँछ एउटै ड्रेस बनाएको खै खिचेला जस्तो मौसम पनि छैन ऋतिशालाई अब माइजुल लगाइदिँदैछ है उनीहरूको फर्स्ट टाइम रे व्हाइट टिका लाउने लाइनमा कुदेकाहरू आज दसैँ जस्तो फिल भयो है ल दिदी बहिनीको माया रे ओ माइ गॉड अझै ठुलो बाउ भने त्योबाटै जाने हो घुम्न ल जाऊ जाऊ Many unbearable hours later. हामी बुनुलाई वेट गर्दैछौँ त्यो बुनु आइसिन् नि मलाई यहाँ निन्द्रा लाएर सुतेर उठिसक्यो मलाई रिस उठ्यो बुनु हामी चाहिँ बुनुको वेटिङमा छौँ साथीहरू छिटो सबै ठाउँमा टिका लाएर जस्तो लाएर रिस भइसक्यौँ अब बुनु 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 तिम्रो दक्षिणा यी हेर है यहाँ छ आएर यहाँ हाम्रो सुबिया मुटु उहाँ पनि टिकटक गर्दै हुनुहुन्छ आज चाहिँ ल बुनु छिटो आऊ हामी बुनु तिमीलाई वेट गर्दैछौँ तिमी आएपछि हामी यो वर्ष नकराउ न बुनु म सलिना सबैले एउटै ड्रेस लानु हुन्छ जस्तो लाग्यो बुनु आएर फोटो पनि खिचेको छैनौँ बुनु छिटो आऊ छिटो होला स्कुलको आवाज आयो सायद बुनु आए जस्तो छ अब बुनुले यस्तो धोबी भेट्छ नि हाम्रो आइ पोको बोकेर आएछ यसले ड्रेस पनि नलाएछ ल ह्यापी दसैँ कति दिएछ सन्ता यो आमाको तलबाट ल भाइ किनले यो मामा माइजुको है मलाई खै टिका नलाएर नाच्छ मलाई थोरै लाखेर मनको भाग ल है गाइजहरू अहिलेसम्म यति पाइयो है दसैँको दक्षिणाहरू यति कमाइयो माथि पनि छ मेरो छुट्टै यति चाहिँ आजी काकाहरूको भाग साथीहरू हाम्रो दसैँ चाहिँ सकियो एकदम रमाइलो भयो आज हामी यता घर उता घर सबै ठाउँ भ्यायौँ अनि पालै पालो गर्दा गाउँको जस्तो याद आयो होइन अनि चाहिँ यो एकदम ढिलो आयो यसले हामीलाई धेरै बेर कुरायो हामीलाई यसमा चाहिँ एकदमै झ्याउ लाग्यो ल हामी दिदी बहिनीको चाहिँ ड्रिम थियो एउटै ड्रेस लाउने भनेर यो दुइटाले छुट्टै हामी दुइटाले छुट्टै सिलायौँ तर सबैको व्हाइट कलरको ल हाम्रो भ्लग यहीँ हिँड्नुहुन्छ होला ल ह्यापी दसैँ Don't forget to do like, comment, share and subscribe. मैले त बिर्सिगएछ ल बाइ